कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले सामूहिक बीमा कर्णालीवासीको लागि उपहार भएको बताउनु भएको छ। उहाँले समाजवादी कार्यक्रमको अभ्यास भएको भन्दै नागरिकलाई विपदमा सरकारलाई सम्झिने वातावरण होस् भनेर बीमा कार्यक्रम लागू गरिएको बताउनुभयो। मंगलबार संवाद डब्लीले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले कर्णालीलाई विपद जोखिम विरूद्ध सामूहिक दुर्घटना बीमा आन्तरिक मामिला तथा कानून मन्त्रालयले राष्ट्रिय बीमा कम्पनीसँग गरेको जानकारी दिनुभयो। परिवर्तनको समाजवादी कार्यक्रमको अभ्यासको रूपमा मृतकका आफन्तले 2 लाख पाउने उहाँले बताउनुभयो। उहाँले विपद वा जोखिम भएको बेलाको लागि आधारभूत रूपमा सामग्री सङ्कलन गर्न जनभखारी कार्यक्रम लागू गरिएको पनि बताउनुभयो। प्रदेश सरकारले विपद पीडितको आभास निर्माण गरिरहेको मन्त्री भण्डारीले जानकारी दिनुभयो। गरेको छ र हामी सबैलाई थाहा छ कर्णाली प्रदेश विपद जोखिमका दृष्टिले त्यो संवेदनशील मानिन्छ। त्यो विपद जोखिमको संवेदनशील क्षेत्र भएको हुनाले त्यहाँ दुर्घटना सामूहिक दुर्घटना बिमा चाहिँ विपद जोखिम विरुद्ध चाहिँ गर्न जरुरी थियो र कर्णालीवासी 17,70,000 कर्णालीवासीहरूको हामीले चाहिँ र कर्णालीमा यो सेवा गर्ने राष्ट्र सेवा कर्मचारीहरूको हामीले सामूहिक दुर्घटना बिमा गरेका छौँ कि यो कर्णाली प्रदेश सरकारबाट उपहार हो यो नागरिकहरूलाई। त्यो उपहार चाहिँ हामीले प्रदान गरेका छौँ। जीवनका कठिन घडीहरूमा वास्तवमा चाहिँ यो सरकारलाई सम्झिने खालको एउटा वातावरण होस् र परिवर्तनको एउटा समाजवादी कार्यक्रमको एउटा अभ्यासका रूपमा चाहिँ हामीले जोखिम यो चाहिँ सामूहिक एक अर्काको प्रसङ्गमा मन्त्री भण्डारीले कर्णालीमा देखिएको भन्दा नदेखिएको सम्भावनालाई धेरै भएको बताउनु भयो। प्रदेश सरकारले कर्णालीको गरिबी अशिक्षा पछौटेपनको परिभाषा बदल्ने गरी काम गरिरहेको उहाँले दावी गर्नुभयो।